ब्लेन्डर तपाईहरुलाई म सिकाउन गइरहेको छु आज फ्ल्याक्स ब्यानर कसरी डिजाइन गर्ने फ्ल्याक्स बोर्ड है फ्ल्याक्स बोर्ड मैले तपाईहरुलाई मिक्सिङ पनि नगरिकन डाइरेक्ट है यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला डाइरेक्ट कुनै पनि यो भिडियो हाल्नको लागि भ्यू पाउनको लागि मैले तपाईहरुलाई सिकाउन गइरहेको हैन मेरो एउटा सानो फोटो स्टुडियो छ मैले मसँग भएको ज्ञान है तपाईहरुलाई पोख्न गइरहेको छु यस्ता यस्ता फ्ल्याक्स बोर्डहरु कसरी तयार गर्ने त कसरी डिजाइन गर्ने त म तपाईहरुलाई आज किराना पसलको ब्यानर डिजाइन गरेर देखाउन गइरहेको छु सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है डाइरेक्ट है कुनै पनि मिक्सिङ नगरिकन मैले डाइरेक्ट स्क्रिन रेकर्ड गरेर तपाईहरुलाई कुनै पनि काटछाट नगरिकन डाइरेक्ट बनाएर देखाउन गइरहेको छु हेर्नु होला है लाइक चाहिँ सुरुमै गर्दै राम्रो हुन्थ्यो कि हैन ल म फोटोशपमा गए फोटोशपमा गएर सुरुमा तपाईले के गर्नुहुन्छ भने ब्यानर डिजाइन गर्नको लागि सुरुमा तपाईले चाहिँ साइज नाप्नु पर्ने छ कति बाइ कतिको बनाउने हो जस्तै मैले 10 बाइ 3 को ब्यानर गराउन गइरहेको छु सुरुमा ब्यानर बनाउनको लागि सुरुमा तपाईले जति पनि तपाईहरुले ब्यानर के को गराउने हो तपाईले अब किराना पसलको होटलको ब्युटी पार्लर समथिङ कुनै केही चीजको ब्यानर बनाउँदै हुनुहुन्छ भने तपाईले गुगल उसमा गएर त्यसको इमेजहरु पहिले नै डाउनलोड गरेर राख्नु पर्ने छ है पीएनजी फाइलमा है जस्तै मैले राखिसकेको छु डाउनलोड गरेर सुरुमा म फाइलमा जान्छु फाइलमा गएर न्यूमा जान्छु न्यूमा गइसकेपछि अब यहाँ चाहिँ साइज लेख्नु पर्ने छ है यो बक्स आयो बक्समा आइसकेपछि 120 इन्च हाइट 36 इन्च वाइड 120 इन्च हाइट 36 इन्च भनेको 120 भनेको कति फिट भयो 10 फिट भयो 12.120 हाइट भनेको 36 इन्च 36 इन्च भनेको 12 त्यहाँ 36 यो इन्च है त्यसपछि मैले 10 बाइ 3 को ब्यानर डिजाइन गर्न गइरहेको छु त्यसपछि तपाईले पनि जति त्यहाँ साइज अनुसार यहाँ लेख्नु होला त्यसपछि रेजोनेसन 3 नम्बरमा 1 2 3 रेजोनेसन चाहिँ तपाईले 72 राख्नु कि 72 देखि माथि राख्नु है 72 देखि कम पनि नराख्नु त्यसपछि 100 देखि माथि नराख्नु है मैले 72 राख्न गइरहेको छु त्यसपछि ओके गर्दै यो चाहिँ 10 बाइ 3 को ब्यानरको साइज है मैले चाहिँ एउटा किराना पसलको ब्यानर बनाउन गइरहेको छु सुरुमा तपाई फन्ट चेन्ज गर्नुस् फन्ट चाहिँ मैले गणेशमा गराउन गइरहेको छु तपाईले पनि इच्छा लागेको फन्ट चेन्ज गर्न सक्नुहुनेछ तर सबैभन्दा राम्रो चाहिँ फन्ट गणेशै ठीक लाग्छ है यो ब्यानर गराउनको लागि ल म लेख्न गइरहेको छु त्यसपछि यो थापा किराना पसल हो थापा किराना पसल थापा किराना पसल त्यसपछि अब यो जुन तपाईलाई कलर इच्छा लागेको कलर राख्न सक्नुहुनेछ जस्तै तपाईलाई के मन पर्यो अब त्यस्तै कलर चाहिँ यहाँ फिल गर्न सक्नुहुनेछ तपाईले जस्तै रेड कलर राख्नु पर्यो जस्तै रेड कलर राख्नु पर्यो भने यस्तो अब तपाईले कुन कलर राख्नुहुन्छ ब्ल्याक अब इच्छा सबैभन्दा राम्रो त अब तपाईले इच्छा लागेको कलर चाहिँ यहाँ राख्न सक्नुहुनेछ ग्रीन तर चाहिँ राम्रो चाहिँ मेरो विचारमा चाहिँ डार्क ब्लू नै सुटेबल हुन्छ यति लेखिसकेपछि तपाईले लेख्नु पर्ने चाहिँ यहाँ टोल भन्नाले एड्रेस है त्यो कुन टोलमा छ यो टोल त्यसपछि तपाईको जिल्ला वार्ड नम्बर लेखिदिन्छु होला जस्तै म लेख्न गइरहेको छु यहाँ थापा किराना पसलमा सरी सिलेक्ट टुल त्यसपछि यहाँ गएर यसलाई पहिला हटाउँछु त्यसपछि तानसेन 5 पाल्पा यति लेखिसकेपछि यसलाई सानो बनाउनुस् शिफ्ट चापेर सानो ठिक्क बनाउनुस् त्यसपछि यसलाई कपी गर्नुस् यही फन्टमा लेख्नु पर्ने छ एउटै फन्ट युज गर्नुस् त्यसपछि यहाँ चाहिँ प्रोप्राइटर यसलाई हटाउनुस् यसमा चाहिँ प्रोप्राइटर लेख्नुस् त्यसपछि अब यही फन्ट युज गर्नको लागि तपाईले अल्ट चापेर यो फन्टलाई कपी गर्नुस् त्यसपछि यहाँ चाहिँ सम्पर्क नम्बर लेख्नु होला है यसलाई हटाउनुस् त्यसपछि सम्पर्क नम्बर 9811980586 त्यसपछि यसलाई अलि साइज ठ्याक्क मिलाउनु होला यसरी ल हैन धेरै पनि लाग्दैन है दर्शक बहिनीहरु 5 मिनेटमा मैले तपाईलाई ब्यानर डिजाइन गरेर देखाउन गइरहेको छु 5 मिनेट पनि लाग्दैन 5 मिनेट
ल हेर्नु है त्यसपछि यसैलाई कपी गर्नुस् त्यसपछि तल ल्याउनुस् यहाँ पनि हामीले लेख्नु पर्ने छ यो मैले कपी गरेको यो फन्टको लागि मात्र है यही फन्ट किनकि यहाँ लगाएर अलि टाइम लाग्छ त्यसकारणले गर्दा त्यसपछि यसलाई हटाउनुस् त्यसपछि यहाँ विभिन्न प्रकारका घरायसी सामानहरू पाइन्छ तपाईले मिलाएर पनि लेख्न सक्नुहुनेछ है दर्शकवृन्दहरु मैले चाहिँ तपाईहरुलाई एउटा सिकाउनको लागि मात्र है यसलाई ठुलो बनाउनुस् ठ्याक्क जहिले पनि लेख्दाखेरि के गर्नुस् भने तपाईले जे ग्राहकहरुले हेर्न रुचाउँछन् नि डाइरेक्ट एट्र्याक्सन हुने चीज त्यसलाई फोकस पार्नु है धेरै लेख्नु पर्दैन थोरै लेख्नुस् तर चाहिँ ठिक्कको जस्तै भन्छन् नि मिठो खानु तर थोरै खानु भन्छन् नि त्यस्तै लेखिदिनुस् धेरै चीज लेख्नु पर्दैन ब्यानर बनाउँदा थोरै चिटिक्कको लेख्नुस् धेरै लेखे पनि ग्राहकहरुले त पढ्ने त कुरै आएन तिनीहरुले अब डाइरेक्ट हेर्ने हो किराना पसल भन्ने बित्तिकै सबै सामान पाइन्छ नि त प्रायः जसो किराना पसलमा चामल पाइन्छ दाल पाइन्छ चना पाइन्छ एभ्रिथिङ लेख्नु जरुरी त छैन के अब ठ्याक्क त्यो आइटमहरु राख्दिनु अलिअलि त्यो भइहाल्यो त्यसपछि यो तानसेन 5 पाल्पालाई मैले कालो गराउन गइरहेको छु कालो कलर सिलेक्ट गरे त्यसपछि कन्ट्रोल ब्याक स्पेस ल ठीक छ त्यसपछि इनर कलरहरुलाई के गर्नुपर्छ भने दर्शकवृन्दहरु इनरलाई सेतो कलर लगाइदिन्छु मैले सेतो कलरमा फेरि सेतो ब्याकग्राउन्डमा सेतो कलर किन लाग्नु लाग्यो भन्नु होला फेरि अब त्यसपछि मैले यहाँ चाहिँ एउटा फाइलमा जान्छु न्यूमा गइसकेपछि यसमा चाहिँ यो ब्ल्याक कलर चाहिँ लाई यसले क्रप्ट गर्छु क्रप्ट गरिसकेपछि यहाँ तल ब्ल्याक कलर मैले एड गरे ब्ल्याक फ्रेम त्यसपछि यो घरायसी सामानलाई सिलेक्ट गर्नुस् राइट क्लिक गर्नुस् सिलेक्ट गर्नुस् यसरी है फन्टलाई राइट क्लिक यसरी अझै भएन सिलेक्ट भयो त्यसपछि सेतो कन्ट्रोल ब्याक स्पेस सेतो लगाइदिनुस् त्यसपछि यहाँ पनि त्यस्तै गरिदिनुस् माथि पनि त्यस्तै गरिदिनुस् कहिलेकाहीँ तपाईहरु यस्तो पनि झुक्किनुहुन्छ अब यो चाहिँ यो कालो ब्याकग्राउन्ड चाहिँ माथि आयो फन्ट चाहिँ तल गयो यसो भयो भने यो लेयरमा जानुस् लेयरमा गइसकेपछि यो सिलेक्ट भइराछ है यो कालो ब्याकग्राउन्ड यसलाई चाहिँ तल लगाइदिनुस् यसरी तल लगाइदिनुस् यो लेयर भनेको तपाईहरुले धेरै जस्तो बुझ्नुहुन्न होला यो लेयर भने के हो भने एउटा किताब जस्तो हो के तपाईले हामीले जुन हामीले अलि यो उसमा फ्रेममा काम गर्दै छौं है यो पेजमा काम गर्दै छौं भने जति पनि हामीले यहाँ एड गर्छौं लेयरमा पनि त्यति नै एड भइदिन्छ है यहाँ त्यसपछि हामीले यो फन्टलाई सिलेक्ट गरौँ त्यसपछि कन्ट्रोल ब्याक स्पेस किनकि सेतो यहाँ छ त्यसकारणले कन्ट्रोल ब्याक स्पेस गर्ने पनि सेतो आउँछ यसलाई पनि राइट क्लिक गरेर सिलेक्ट गर्नुस् त्यसपछि कन्ट्रोल ब्याक स्पेस है त्यसपछि ठ्याक्क मिलाउनुस् त्यसपछि यो माथिको की त लुक्यो यसलाई के गर्नुस् भने यो कलर यो कालो फ्रेमलाई कालो ब्याकग्राउन्डलाई राइट क्लिक गरेर सिलेक्ट गर्नुस् त्यसपछि यहाँ जानुस् टुल बक्समा जानुस् त्यसपछि यो गोलो छ नि यो चिन्हलाई ल्याएर यसरी यसो गरिदिनुस् ठ्याक्क सिलेक्ट गर्नुस् त्यसपछि डिलिट च्याप्दिनुस् ल हेर्नुस् भएन सोम थापा भइहाल्यो प्रोप्राइटर सम्पर्क नम्बर यो भइहाल्यो त्यसपछि यो ठाउँको नाम भयो त्यसपछि यहाँ विभिन्न प्रकारका यहाँ अलि झुक्यो प्रकारका घरायसी सामानहरू पाइन्छ यहाँ विभिन्न प्रकारका सबै प्रकारका लेखे पनि हुन्छ विभिन्न प्रकारका लेखे पनि हुन्छ यहाँ माथि चन्द्रबिन्दु लगाइदिनु म चाहिँ पोइन्ट लगाइदिन्छु यति लेखिसकेपछि यहाँ चाहिँ अब यो छ नि यो रुल लिएर यहाँ चट्ट यसरी एरो लगाइदिनुस् किनकि अब यहाँ हामीले राख्नु पर्ने छ आइटमहरु यहाँ अब परिकारहरु अब यहाँ किराना पसलमा के परिकारहरु पाइन्छ त अब यहाँ चाहिँ मैले पहिले नै डाउनलोड गरेर राखेको छु राइट क्लिक गरेर यहाँ चाहिँ यो सब तपाईले पीएनजी फाइलमा डाउनलोड गरेर राख्न सक्नुहुनेछ गुगल क्रोममा गएर जस्तै यो एड गर्न गइरहेको छु
त्यो किराना पसलमा तरकारी पनि पाइने हैछ। त्यसकारणले गर्दाखेरि मेरो सानो एउटा फोटो स्टुडियो छ। त्यसकारणले गर्दाखेरि ग्राहकहरूले बनाउनु भनेको यो मलाई बोर्ड हो। त्यसकारणले मैले बनाउँदै तपाईहरुलाई पनि सिकाउनु त भनेर मैले चाहिँ यसलाई स्क्रिन रेकर्ड गरेर युट्युबमा हाल्न लागेको है। यसलाई चाहिँ ठ्याक्क देखिने तरिकाले ठ्याक्क यसरी राख्नु। त्यसपछि यो र यो सेम भएछ। यसलाई डिलिट गरिदिए। एकचोटी युज गरे राखिन्छ, एड गरेपछि डिलिट गरिदिने, फेरि झुकिन्छ फेरि। त्यसपछि तरकारी पनि पाइने छ, फलफुल तरकारी। यसलाई पनि ठ्याक्क ड्याम्म देखिने तरिकाले आइटम ठ्याक्क देखियो भने ग्राहकहरु पनि ओहो कस्तो राम्रो हो किन भन्ने जस्तो के ठ्याक्क ढङ्गै तरिकाले राख्दिने है। त्यसपछि यतिको यसलाई पनि डिलिट गरिदिनुस्। त्यसपछि अब किराना पसलमा चामल पनि अवश्य पाइन्छ। चामल पनि यसरी राखिदिनुस्। यसरी राखिदिसकेपछि ठ्याक्क सानो ठ्याक्क चिटिक्कको ठ्याक्क है। त्यसपछि दर्शकवृन्द यहाँ चाहिँ किराना पसलमा अब यस्तो नपाइने त कुरै हुँदैन। रेड बुल सेलबुल कोल्ड ड्रिंक्स यता नपाइने कुरै हुँदैन। अब यो अलिकति तपाईलाई सानो लाग्यो भने यसलाई चाहिँ शिफ्ट च्यापेर चाहिँ अलिकति ठुलो यसरी गरिदिनुस्। ठ्याक्क यस्तो गरिदिनुस्। ठ्याक्क तल मिलाउनुस्। यो किबोर्डको यो एरोले मिलाउनुस् है। तलमाथि ठ्याक्क मिलाउनुस् यसरी। त्यसपछि यो चाउचाउ तेल सेल अगडम बडम सबै राखिदिनुस् यसरी। सानो भयो भने चाहिँ फेरि ठाउँ पुग्दैन, अझै एड गर्नुपर्ने छ। ठ्याक्क यो राख्नुस्। यो धारा तेल चाउचाउ पनि यसलाई पनि यो चाउचाउलाई पनि मैले यहाँ एड गरिदिन्छु। यो चाउचाउलाई ठ्याक्क यसको साइडमा राख्दा पनि हुन्छ। त्यसपछि अब चाहिँ दर्शकवृन्दहरु अब हामीले एड गर्नुपर्ने रह्यो के भने यो चाहिँ अब हर्लिक्स यताउता अगडम बडम यो के भन्छ नि यो अगडममा डब सब साबुन यहाँ सबै यहाँ ढ्याक्क राखिदिनु भइरहेको छ है। ठाउँ नपुग्ला जस्तो छ। सानो बनाउनुस् ठ्याक्क यो पनि मैले एड गरिदिए। ठ्याक्क एड गरिदिए ठ्याक्क है। ल हेर्नुस् किराना। ल अलि यसलाई अलि छेउमा लैदिनुस्। ठ्याक्क किबोर्डको एरोले यसलाई पनि अलि छेउमा लैदिनुस्। ठ्याक्क देखिने त यो मह पनि रहेछ। मह पनि पाइने छ यहाँ। ठ्याक्क तरिकाले ल दर्शकहरु लाइक गर्नुस् प्लिज लाइक गर्नुस्। मैले तपाईहरुलाई यस्तो सिकाएको छु झन् लाइक गर्नुस्। त्यसपछि यो छ नि यो यहाँ विभिन्न प्रकारको भेराइटी सामानहरु पाइन्छ। यसलाई चाहिँ छेउमा लगेर यसलाई तन्काइदिनुस् यसरी, किनकि च्याप्प देखियोस् के। जस्तै यो प्रोप्राइटर बरु नदेखे पनि हुन्छ। यो सम्पर्क नम्बर पनि त्यस्तो चाहिन्न। सबभन्दा देख्नुपर्ने भनेको थापा किराना पसल हो नाम। त्यसपछि यो यहाँ परिकारहरु। त्यसपछि विभिन्न परिकारका घरेलु सामानहरु पाइन्छ। यति लेख्दै हुन्छ के, धेरै लेख्नै पर्दैन। यहाँ मह पाइन्छ, यहाँ तरकारी पाइन्छ, यहाँ कोक पाइन्छ, अगडमन केही लेख्नु पर्दैन। यति लेखेपछि लगभग तयार भयो हाम्रो। यति तयार भइसकेपछि अब के गर्नुस् भने तपाईले किबोर्डको कन्ट्रोल शिफ्ट र ई एकैचोटी थिच्दिनुस्। एकैचोटी थिचिसकेपछि लेयरमा आउनुस् त। यहाँ कति धेरै लेयर थियो हैन, यो लेयरमा कति धेरै थियो, सबै लेयर एउटै भइदियो। एउटै भइदिसकेपछि यसलाई चाहिँ डबल क्लिक गरेर यो लेयरलाई खोल्नुस्, चापी खोल्नुस्। त्यसपछि यो छ नि कुनामा चारवटा कुना त्यहाँ ट्याक्क लगेर शिफ्ट च्यापेर ट्याक्क अलिकति सानो गराउनुस् है। कहिले पनि साइज भन्दा ठुलो नबनाउनुस्, साइज भन्दा अलिकति सानै गराउनुस्। त्यसपछि यहाँ पनि हल्का साइज सानो गराउनुस्। हल्का साइज शिफ्ट च्यापेर फेरि शिफ्ट च्याप्नु भएन भने आडे पाडे हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईहरुले ब्ल्याकै राख्दै हुन्छ। ब्ल्याकै राखिदिनुस् यसरी ठ्याक्क, किनकि अलिकति ग्यापिङ छोड्नु भयो भने टाँस्दाखेरि यो ग्याप चाहिँ तपाईको फ्रेम अथवा कुनै पनि जस्तै तपाईले जुन फ्रेम बनाउनु भएको छ नि त्यो फ्रेमको साइजमा यो कालो रहन्छ के, किनकि डाइरेक्ट अक्षरसम्म जाँदैन। त्यसकारणले गर्दा अलिकति ग्यापिङ छोड्नुपर्छ। जस्तै यो तयार भइसकेको छ। ल हेर्नुस् यो चाहिँ 3/10 को ब्यानर तयार भइसकेको छ। ल यसलाई चाहिँ यसमा कन्ट्रोल शिफ्ट कन्ट्रोल यस सेभ एज गरेर यसलाई चाहिँ जेपीजी मा सेभ गर्नुस् है। जेपीजी मा साइज लेखेर सेभ गर्नुस्। मैले सेभ गर्न गइरहेको छु। सेभ गरिसके मैले। यसलाई सेभ गरिसकेपछि चाहिँ सबैभन्दा म्याक्सिमममा राखिदिनुस् है। म्याक्सिमममा ओके गरिदिनुस्। म्याक्सिमममा सेभ गरिदिन गइरहेको छु। त्यसपछि यति गरिसकेपछि तपाईले ल हेर्नुस् मैले यहाँ सेभ गरेको छु। ल हेर्नुस् यो हो मैले
डिजाइन गरेको ब्यानर थापा किराना पसल है तानसेन 5 पाल्पा। तपाईले चाहे अनुसारको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई थापा किराना पसल मन परेन भने एउटा अर्को कुरा तपाईहरुलाई मैले के ध्यान दिन गए भने यो थापा किराना पसलमा एउटा चाहिँ मिस्टेक भएको रहेछ है। एउटा मिस्टेक भएको रहेछ। सुरुमा मैले कन्ट्रोल जेड गरे गरेर यो थापा किराना पसल छ नि, यो थापा किराना पसलमा यो एउटा गर्न छुटाएको रहेछ दर्शकवृन्दहरु। यो थापा किराना पसल छ, यसमा एउटा चाहिँ स्ट्रोक अलि छाया जस्तो दिन पर्ने छ। त्यसकारणले गर्दाखेरि यो छुटाएको सरी यसलाई सिलेक्ट गर्नुस्। पहिला यो फन्टलाई सिलेक्ट गर्नुस्, त्यसपछि यहाँ तपाई लेयरको तलपट्टि यहाँ जानुस्। यहाँ गइसकेपछि स्ट्रोकमा जानुस्। स्ट्रोकमा गइसकेपछि यहाँ चाहिँ सेतो व्हाइट कलर सिलेक्ट गर्नुस्। व्हाइट कलर सिलेक्ट यति लगभग 9 10 21 22 लग्नुस्। 21 22 नम्बरतिर। त्यसपछि फेरि स्ट्रोकमा जानुस्, ड्रप स्याडोमा जानुस्। ड्रप स्याडोमा गएर यसलाई चाहिँ यति ठुलो गराउनुस्। यतिको गराउनु ठिक हुन्छ। ल हेर्नुस्, ल हेर्नुस् कस्तो राम्रो देखियो। ल देख्नुस्, ल हेर्नुस्। त्यसपछि कन्ट्रोल एस गरेर यसलाई सेभ गर्नुस् है। मैले साइज लेखिन, तपाईहरुलाई सिकाउन मात्र हतार पनि छ। ल यति गरेर मैले सेभ गरिदिएँ। यति गरेर सेभ गरिदिएँ मैले दर्शकवृन्दहरु। ल चाहिँ यसलाई चाहिँ अब तपाईहरुले यसरी चेक गर्न सक्नुहुनेछ। ल हेर्नुस्, थापा किराना पसल ल हेर्नुस् कस्तो राम्रो भछ हैन। यसै गरी यो दर्शकवृन्दहरु बनाउने है, ब्यानर डिजाइन गर्ने। अझै तपाईहरुलाई यस्ता कति सिकाउँछु कति कि यो मेरो भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु त एकचोटी। ल हस्त धन्यवाद है।